अहिले देशको अवस्थाको बारेमा र देशमा घटिरहेका घटनाहरूको बारेमा चिन्ता छ। किनभने हामी देशलाई एउटा वास्तविक अर्थमा लोकतान्त्रिक देश, जसको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता सुरक्षित छ र त्यसको वास्तविक अर्थमा अभ्यास भइरहेको छ। त्यसै गरेर जायज राष्ट्रिय हितहरूको रक्षा भइरहेको छ र तिनीहरूको समर्थन भइरहेको छ। जहाँ सरकार लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक प्रणाली, त्यस प्रणाली अन्तर्गतको राज्य र समाज सञ्चालनका लागि बनेको संविधानको रक्षा, त्यसको सही कार्यान्वयन, प्रभावकारी कार्यान्वयन, त्यस अन्तर्गत बनेका कानुनहरूको कार्यान्वयन, राज्यका सम्पूर्ण अङ्ग र निकायहरूको जवाबदेहीपूर्ण, जिम्मेवार त्यो भूमिका सहित जनतालाई सेवा सुविधा उपलब्ध गराउने, देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने र गरिबीबाट मुक्त गरेर एउटा समृद्धितर्फको यात्रा अगाडि बढाउन विभिन्न क्षेत्रमा विकासका प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, त्यसका निम्ति एकातिर पूर्वाधारको विकास, जसभित्र भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार दुईटै प्रकारका पूर्वाधारहरू पर्दछ, तिनको विकास। त्यसै गरेर उत्पादनको वृद्धि, उत्पादनभित्र प्रत्यक्ष उत्पादन र परोक्ष उत्पादन, जसबाट धेरै रोजगारीका अवसरहरू पनि सृजना गर्न सकियोस् र दक्ष जनशक्तिको निर्माण गर्न सकियोस्। उत्पादकत्व वृद्धि, उत्पादन वृद्धि यो एउटा क्षेत्र विशेषको मात्रै होइन। कृषि, उद्योग, पर्यटन, सेवाका क्षेत्रहरू, म्यानुफ्याक्चरिङ र अन्य यी क्षेत्रहरू अथवा सामाजिक क्षेत्रका जनशक्तिको, सिपको अनेक चिजको उत्पादन अथवा मैले अघि भने प्रत्यक्ष र परोक्ष उत्पादन जस्ता कुराहरू मार्फत देशलाई तीव्रतर गतिले समृद्धिको बाटोमा अगाडि बढाउने र समाजलाई सामाजिक न्याय र समानतायुक्त समृद्ध मात्रै होइन कि त्यो समृद्धि राष्ट्रका उपलब्धिहरूको न्यायोचित वितरण सहितको, जहाँ जनता अधिकार सम्पन्न छन्, अधिकार र अवसरसम्मको उनीहरूको पहुँच छ, त्यसको जनताले उपयोग गरिरहेका छन्, उपलब्धिहरूमा उनीहरूको साझेदारी छ, उत्पादन र उपलब्धि दुईटैमा साझेदारी छ, जनताको हिस्सेदारी छ, जसमा इन्क्लुसिभ र पार्टिसिपेटरी ढङ्गले समाजलाई अगाडि बढाइएको छ। त्यस्तो समाज जहाँ शान्ति सुव्यवस्था छ, सुरक्षाको प्रत्याभूति छ र मानवोचित सम्मानित जीवनको प्रत्याभूति छ।
यस्तो समाज जसलाई हामीले समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। यसलाई हामीले राष्ट्रिय आकांक्षा भनेका छौँ र यो राष्ट्रिय आकांक्षा प्राप्त गर्नु हाम्रो उद्देश्य हो। हाम्रा सम्पूर्ण कामहरूको गन्तव्य समृद्ध नेपाल सुखी नेपाली हो। त्यसमा पुग्नुपर्छ भनिरहेका छौँ। त्यस दिशामा हाम्रो देश अगाडि बढ्दै पनि थियो, तर विभिन्न आग्रह पूर्वाग्रह अथवा विभिन्न स्वार्थहरू अथवा ईर्ष्या डाह जस्ता अनेक कुराहरूको सम्मिश्रणबाट अस्वस्थ खेलहरू भए, जसले गर्दा नेपालको राजनीतिलाई स्थिरतातर्फ होइन अस्थिरतातर्फ धकेल्ने, विकासतर्फ होइन विकासको गतिमा व्यवधान पुर्याउने तर्फ धकेल्ने, सुशासन होइन विकृतितर्फ सरकार प्रशासन र समाजलाई पनि धकेल्ने र राजनीतिलाई विकृत बनाउन खोज्ने राजनीतिक दलहरूले जसले सङ्गठित ढङ्गले जनतामा चेतना ल्याउँछन्, जनतालाई सङ्गठित गर्छन् र सामाजिक परिवर्तन ल्याउँछन्, राजनीतिक परिवर्तन ल्याउँछन् र सिङ्गो सामाजिक परिवर्तन र रूपान्तरण ल्याउँछन्, त्यस्ता दलहरूको हिजोको भूमिकालाई पनि अस्वीकार गर्ने, दलहरूको आजको औचित्य आवश्यकता र भूमिकालाई पनि अस्वीकार गर्ने, त्यस प्रकारका वास्तवमा निष्ठाहीन प्रवृत्तिहरू, समाजलाई निष्ठाच्युत गराउने प्रवृत्तिहरू, केही कुराप्रति पनि निष्ठा नहुने, देशप्रति निष्ठा नहुने, लोकतन्त्रप्रति निष्ठा नहुने, स्वार्थप्रति मात्रै केन्द्रित हुने प्रवृत्तिहरू र ती कुराहरूलाई बढावा दिने, यस्ता कुराहरू भइरहेका छन् र अहिले देखा परेका जुन राजनीतिक र आर्थिक विकृतिहरू छन् ती त्यसकै उपज हुन्, त्यसैका प्रतिफल हुन्। म अहिले आएर चुनाव गर्नु र नयाँ जनादेश प्राप्त गर्नु प्रतिगमन होइन भन्ने कुरा दोहोर्याएर त्यो वास्तवमा एउटा जुन हिजो चलाइएको कुप्रचार थियो त्यसलाई आज आएर जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो प्रचार नै यति असान्दर्भिक भइसक्यो र अब आज जस्ता घटनाहरू घटिरहेका छन्, सबभन्दा पछिल्लो भनौँ आज बिहान सञ्चार माध्यमहरूले यहाँहरूले नै प्रसारित गर्नुभएको हतियार खरिद सम्बन्धी कुराहरू, त्यही नै काफी छ। बजेट नै काफी छ, बजेट निर्माणको प्रक्रिया काफी छ। बजेट निर्माणमा अनाडी मान्छेहरू संलग्न हुने, अनाडी मात्रै होइन, त्यो बजेट निर्माण सम्बन्धी विज्ञ कोही ल्याएर परामर्श गरिएको जस्तो मात्रै विषय पनि होइन। व्यापारीका प्रतिनिधिहरू सेटिङ अन्तर्गत त्यसभित्र लाभको हिसाब किताब जोड घटाउ अन्तर्गत करका दरहरू, अन्तःशुल्क र इन्सेन्टिभ दिने कुरा वा छुट दिने कुराहरूसँग सम्बन्धित भएर अनधिकृत मान्छेहरू ल्याएर राष्ट्रिय बजेटलाई वास्तवमा अर्थतन्त्रलाई नै ध्वस्त पार्ने गरी अवाञ्छित शक्ति र तत्त्वहरूको हात घुसाउने काम गराइयो। यो न हतियार खरिद रक्षा मन्त्री वा अर्थमन्त्रीले मात्रै गर्न सक्छ,
न बजेटमा यत्रो बदमासी अर्थमन्त्रीले मात्रै गर्न सक्छ। अर्थमन्त्री एउटैको पनि त्यो चल्दैन र अर्थमन्त्रीको सम्बन्धमा, अर्थमन्त्रीको पृष्ठपोषणमा अथवा अब हतियार खरिद प्रकरणमा या अरू प्रकरणमा चलाइने गरिएका कुराहरू, त्यस सन्दर्भमा पृष्ठभागबाट गरिएको समर्थन र त्यहाँ दिएको टेकोफोड, त्यसले यो विषय त्यति सहज छैन भन्ने कुरा देखाउँछ र यसको प्रभाव कम्तीमा पनि हामी श्रीलङ्कासम्म त पुग्ने नै लक्षण देखिन्छ। त्योभन्दा अगाडि बढ्न पनि बेर छैन। यही ढङ्गले जाने हो र यदि यस अधोगतिमा ब्रेक लगाइएन भने यो कम्तीमा पनि श्रीलङ्का पुग्छ। अधोगतिमा ब्रेक नलगाउने हो भने त्योभन्दा उँधो खस्न सक्छ। तसर्थ हामीले अहिले नै सतर्क हुनुपर्ने पनि हामी देख्छौँ। मुख्य कुरा अहिले तपाईँहरूसँग गर्न खोजेको अन्तर्क्रिया, भेटघाट दुईटा पक्ष छ यसको। एउटा त लामो समय हो, लामो समयदेखि यहाँहरूसँग भेटघाट कुराकानी हुन पाएको थिएन। चिने जानेका साथीहरू यसो परपरैबाट लेख हेरिन्छन्, समाचार हेरिन्छन् आदि इत्यादि, तर नजिकबाट भेट्ने, सँगै बसेर कुरा गर्ने, चिया खानेसम्म मौका मिलाउन सकिराखेका थिएन। त्यस कारण त्यो पनि मिलाउँ भनेर एउटा त यसै पनि। दोस्रो कुरा चाहिँ देशको बारेमा हामी सबै चिन्तित हुनुपर्दछ अब। र हामीले प्राप्त गरेको लोकतान्त्रिक प्रणाली, त्यसका विभिन्न पक्ष र त्यसको सही द्वारा देशलाई अगाडि बढाउने कुरामा स्वच्छ पारदर्शी ढङ्गले कानुनी राजको हिसाबले अगाडि बढाउने कुरामा हामी सबैको सहमति हुनुपर्छ जस्तो लाग्छ। त्यसो भएर यस सन्दर्भमा तपाईँहरूसँग पनि विचार विमर्श गरौँ, तपाईँहरूका पनि कुरा सुनौँ, बुझौँ। कसको कारणले आयो, किन आयो, दलहरूको जिम्मेवारी कति, अरूको जिम्मेवारी कति, यसमा प्रेसको पनि कुनै भूमिका छ कि, सञ्चार माध्यमहरूको पनि भूमिका छ कि, र खुद आफ्नै पनि केही भूमिका देख्नुहुन्छ कि भन्ने प्रश्न थियो। पहिलो कुरा त दलहरूको कारोबार, पहिले म यो दल त्यो दल नभनिकन दलहरूको क्रियाकलाप भन्छौँ। दलहरूका क्रियाकलाप राम्रा, सकारात्मक भए भने आम रूपमा विरोधका लागि विरोध गर्ने या अलोकतान्त्रिक शक्तिहरूले दलहरूलाई अलोकप्रिय बनाउन खोज्ने अथवा प्रतिस्पर्धी दलहरूले प्रतिस्पर्धाको, स्वस्थ प्रतिस्पर्धाको विधि तरिका, अर्थ, महत्त्वलाई नबुझेर अस्वस्थ प्रतिस्पर्धा तर्फ लान खोज्दा गरिने कुप्रचारका अवसरहरूको कुरा हुन सक्थ्यो, हुन सक्छ ती कुराहरू। अथवा कहिले कहिले सञ्चार माध्यमले पनि आफ्नो समाचार विश्लेषण बिकाउने हिसाबले अथवा बढी प्रचारात्मक हिसाबले पनि कहिले कहिले त्यस्तो भूमिका खेल्न सक्ला भन्ने कुरा पनि हुन्थ्यो। तर यहाँनिर अहिले राज्यका हरेक अङ्गलाई विस्थापित गर्ने, संवैधानिक अङ्गहरूलाई विस्थापित गर्ने, संसद
अहिले यता आएर पहिले यो संसद सुरु हुँदाखेरि नयाँ ऐनहरूको तर्जुमा गर्नुपर्ने थियो संविधान बमोजिम। थुप्रो ऐनहरूको तर्जुमा गरिएको थियो। थुप्रै ऐनहरू संविधान सम्मत बनाउनु पर्ने थियो, त्यो गरिएको थियो। अहिले यता आएर ती कामहरू ठप्प भएका छन्। त्यति बेला पनि केही राजनीतिक शक्तिले प्रत्यक्ष परोक्ष ढङ्गले ऐन निर्माणका काममा बाधा व्यवधान पुर्याएको र रोकआउट गरेको अवस्था नभएको होइन, त्यो थियो। त्यति बेला पनि रोकआउट गरेका थियो, तर अहिले त्यस्तो रोकआउट कहीँ पनि छैन। तर संसद एक वर्षदेखि संसद, भोलि त पुरा 1 वर्ष हुन्छ परमादेशको। विश्वमै नभएको परमादेश, इतिहासमै नभएको परमादेशको 1 वर्ष हुन्छ। त्यस यता र त्यस सन्दर्भमा पनि राजनीतिक मूल्य मान्यताहरू भत्काइया थिए, त्यो अवस्था थियो। र त्यस यता सरकारले गरेका काम कारबाहीहरू अघि पत्रकार महोदयले नै उठाउनु भएको थियो। यत्र प्रदेश चलाउन जता हेरो मन्त्रीकै गाडी देखिने, जता हेरो झन्डावालै गाडी देखिने गरी मन्त्रालय बनाउनु पर्ने, त्यो विकासका लागि होइन, सरकारी कामकाजका लागि होइन, जनतालाई अधिकारको उपभोग र उनले पाउने, राज्यबाट पाउने सेवा सुविधा उपलब्ध गराउनका लागि होइन। तर मान्छेलाई मन्त्री बनाइदिनका लागि, जागिर खुवाउनका लागि, गठबन्धन बनाउनका लागि, गठबन्धन टिकाउनका लागि, अथवा राष्ट्रिय हितहरू वा उद्देश्य होइन, समूहगत हित वा उद्देश्य, समूहगत स्वार्थहरूको परिपूर्तिका लागि यस्ता क्रियाकलापहरू हुने र भ्रष्टाचार त बेलगाम, म धेरै चर्चा नगरौँ। सरकार कसले चलाउँछ यो दुनियाँलाई थाहा भइसकेको छ, तपाईँहरूलाई पनि थाहा छ, मैले किन भनिरहने। म सरले चलाउनुहुन्छ कि म्याडमले चलाउनुहुन्छ यतापट्टि पनि जान चाहन्न, मेरो विषय पनि त्यो म बनाउन चाहन्न। दिदीले चलाउनुहुन्छ कि भाइले चलाउनुहुन्छ, भिनाजुले चलाउनुहुन्छ कि सालोले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। अथवा प्राइम मिनिस्टरले चलाउनुहुन्छ कि प्रधानमन्त्री जोसुकै भए पनि पावर, रियल पावर मै हुँ भनेर भन्नेले चलाउनुहुन्छ, त्यतापट्टि पनि म जान चाहन्न। जसले चलाए पनि चलाएको त यही न होला, यही त हो चलाएको। वैदेशिक मुद्राको सञ्चित छैन, त्यसमा सङ्कट छ। हामी आयात गर्न सकिरहेका छैनौँ। नयाँ कुनै काम थाल्नका लागि ब्याङ्कले रकम निकासा दिन, ऋण दिन केही गर्न सक्दैन। ठेकदारले गरिसकेका कामको भुक्तानी पाउँदैनन्। नयाँ कुनै आयोजना सुरु गर्न सकिने अवस्था छैन। विकास निर्माणका निम्ति चाहिने, विकासकै निम्ति पनि त पूर्वाधारहरू निर्माण गर्नुपर्छ, त्यसका पूर्व शर्तहरू छन् नि। इक्विपमेन्ट चाहिन्छ, उद्योग खोल्नु पर्यो भने इक्विपमेन्ट चाहिन्छ, त्यो इक्विपमेन्ट आयात गर्ने पनि पैसा छैन। अथवा यति बेला हामीले एकैचोटि पपुलर कुरा गरेर आयात पुरा रोक्ने भन्न सक्दैनौँ। आयात नगरिकन त हामी आत्मनिर्भरतातर्फ, आफ्नै उत्पादन बढाउनेतर्फ पनि जान सक्दैनौँ। अहिले त आयात पनि गर्नुपर्छ र मात्रै उत्पादन बढाउन सकिन्छ, तर आयात गर्ने हामीसँग छैन। उत्पादन बढाउनका लागि काम गर्नुपर्छ, लगानी गर्नुपर्छ, लगानी हामीसँग छैन। यस्तो अवस्थामा हामी छौँ। यो कसरी भयो? हामीले कोभिडको सामना गर्यौँ। कोभिडको सामना गरिरहँदा यस्तो अवस्था थिएन। वर्ष दिनका लागि जति आयात आवश्यक पर्छ, त्यो आवश्यक पर्ने जति आयात गर्दा केही फरक पर्दैन थियो। वैदेशिक मुद्राको सञ्चित थियो, आन्तरिक बचतको स्थिति सुदृढ थियो, हामीसँग मनी ट्रान्ज्याक्सनको स्थिति ठिकै थियो, करहरू ठिकै ढङ्गले उठिराखेका थिए र आर्थिक हिसाबले भन्ने हो भने कोभिडले आर्थिक वृद्धि दरमा अलिकति गिरावट आएको थियो।
वृद्धि दरमा गिरावट आएको माइनसमा जान सकेका थिएन तैपनि। कोभिड समाप्त भएपछि वृद्धि दरमा आएको गिरावटलाई फेरि सकारात्मक दिशामा लगेर हामी उठाउन सक्थ्यौँ। अब राष्ट्रियताको मामलामा, छिमेक सम्बन्धका मामलामा अथवा लोकतान्त्रिक अभ्यासका मामलामा हिजो 40% केन्द्रीय सदस्य र 40% सांसद भनेका ठाउँमा केन्द्रीय सदस्य जति बेर चाहिन्छ मन लाग्छ त्यति बेर बढाउने भएको हुनाले सांसद त बढाउन सकिँदैन जति बेर चाह्यो त्यति बेर। त्यसकारण केन्द्रीय सदस्य वा 40%, केन्द्रीय सदस्य वा सांसद 40% भयो भने सांसदहरूले संविधानले दिएको अधिकारको प्रयोग गर्न पाउन सक्ने स्थिति हुनु पर्यो। म आफै सरकारमा रहेर त्यो मैले भने हो। हुनै नसक्ने गरी संवैधानिक अधिकार त असम्भवै हुने गरी त संवैधानिक अधिकार त राखिया हुँदैन। संविधानमा अधिकारको व्यवस्था, सांसदहरूको अधिकारको व्यवस्था, दल त्याग गर्न पाउने अधिकारको व्यवस्था संविधानमा छ भने त्यसका निम्ति असम्भव शर्तहरूका साथ अथवा त्यसमा पुरै चुकुर लगाएर बाहिर जान पाइन्छ भनेर, आग्लो लगाइदिएर बाहिर जान पाइन्छ भनेर के अर्थ हुन्छ? बाहिर जाने त ठाउँ त हुनु पर्यो नि। त्यसकारण हामीले देखेका छौँ नि 4000 सम्म 7000 सम्म महाधिवेशनले 50 जना 51 जनाको केन्द्रीय समिति बनाएको छ या 59 जनाको बनाएको छ। बनाउँदै जाँदाखेरि चाहिए अनुसार अप्ठ्यारो पर्यो अध्यक्षलाई भने एउटा पार्टीसँग एकता गर्यो, त्यहाँबाट चाहिँ 500 मान्छे लिदियो, त्यस नाउँमा आफ्ना पनि मान्छे वृद्धि गरिदियो, त्यस नाउँमा पनि आफ्नै मान्छे राखिदियो, गरेपछि कहाँबाट 40% पुर्याउँछ विपक्षीले? त्यसकारण पार्टी छोड्न, दल त्याग गर्ने संवैधानिक अधिकार प्रयोग गर्न नपाउने त्यस्तो स्थिति सिर्जना हुनु हुँदैन। अधिकार सांसद भए पनि सानो कुरा होइन 40% सांसद हुने। 40% सांसद सँगै रहन तयार छैन भने दल खोल्न पाउनुपर्छ। 40% केन्द्रीय सदस्य सँगै बस्न तयार छैनन् भने पनि महाधिवेशनबाट छानिएका, यो बाटा थपेका होइन, महाधिवेशनबाट छानिएका 40% सांसद केन्द्रीय सदस्यले चाहन्छन् भने पाउनुपर्छ। र केन्द्रीय सदस्यको काउन्ट गर्दाखेरि महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य, विधिसम्मत केन्द्रीय सदस्य, यो बाटामा मनोनित गरेका र आवश्यकता परे अनुसार मनोनित गरेका केन्द्रीय सदस्य होइन भन्ने कुरा मैले गर्न खोजेको थिएँ। एमाले त्यो गर्न खोजेको थियो र त्यो बिल्कुल जायज थियो। केन्द्रीय सदस्य भन्नाले बीचमा बाटामा थपेका केन्द्रीय सदस्य होइन, महाधिवेशनबाट निर्वाचित को 40% र भन्यो भने त्यो गाह्रो हुन्छ। त्यो अधिकार खोसिएको हो। त्यसकारण वा सांसदहरूको 40%। त्यो गर्दाखेरि हिजो त्यो गर्दा विरोध गरियो, अदालतले त्यसलाई बदर गर्यो, उधोमसँग पार्टी फुटाउन खोजियो, यो गरियो त्यो गरियो भनेर। र नेकपा एमाले फुटाउनका लागि गठबन्धन सरकारले त्यही चिज यति विकृत ढङ्गले, नाङ्गो ढङ्गले त्यो महाधिवेशनबाट निर्वाचित 40% होइन, 40% जुनसुकै होस् 40%, अनि त्यो 40% होइन 20% भए पुग्छ। 20% केन्द्रीय सदस्य, 20% सांसद भए पुग्ने वा गरेर अदालतलाई पनि त्यो मान्ने हुने। एमाले फुटाउनका लागि ताकेर किन त्यसमा त कुनै बदर त गरिएन, अदालतबाट त बदर त भएन त्यो। अनि त्यही कुरा निर्वाचन आयोग, उसलाई समय विचार गर्ने समय छ, ऊ विचार गर्दैन। यस्ता कुराहरू मतलब कानुनलाई मजाक उडाउने कुरा। एउटा दलले आफ्ना सदस्यले परित्याग गर्दा निष्कासन गर्यो भने भोलिपल्ट त्यसको सूचना जारी हुन्छ। हामीले साउन 25 गते निष्कासन गरेको भदौ 1 गते जानकारी निर्वाचन आयोग र सभामुख दुईटैलाई दिँदा सभामुखले निर्वाचन आयोगले फैसला नगरेसम्म पर्खिन्छन्। हामीले नै निर्वाचन आयोगलाई जानकारी गराएका छौँ। अकारण सभामुखले विलम्ब गर्छन् अथवा यो सबै जालझेल षड्यन्त्र। राजनीति भनेको
लोकतन्त्र भनेको प्रतिस्पर्धाको प्रणाली हो, कानुनको प्रणाली हो, जाल झेल टिकडमको प्रणाली होइन। त्यस कारण जाल झेल टिकडम नगरौँ भन्ने हाम्रो कुरा। जब राजनीतिमा जाल झेल टिकडम हुन्छ, समाजमा जनताले डेलिभरी पाउँदैन, जनतालाई कष्टै कष्ट हुन्छ, उद्यमीहरू उद्योग बन्द गर्नुपर्ने स्थितिमा पुग्छन्, व्यापारीहरू व्यापार बन्द गर्नुपर्ने स्थितिमा पुग्छन् र मानिसहरूको जीवन कष्टकर हुन्छ। विद्यार्थीहरू पढ्न नपाएर विदेशिनु पर्ने, सक्ने विदेशिने, नसक्ने अरूतिर लाग्नुपर्ने त्यस स्थितिमा पुग्छन्। र यस अवस्थामा हिजोको स्वास्थ्य बिमा त्यो बन्द हुन्छ, निजी क्षेत्रलाई बिमाको जिम्मा दिने भनिन्छ। त्यसो गरेपछि हस्पिटललाई तिर्न पर्ने पैसा अहिले तिरिया छैन। महँगीको मारले जनताको ढाड भाँचेको छ। यस्तो अवस्थामा यस्ता कामहरूबाट जनतालाई दलहरूप्रतिको वितृष्णा, सरकारप्रतिको, राज्यप्रतिको वितृष्णा र विश्वासको न्यूनताको स्थिति कसले बनाएको छ भनेर बुझ्न सकिन्छ। त्यो अहिलेको गठबन्धनले बनाएको छ, गठबन्धन सम्बद्ध दलहरूले बनाएको छ। दलहरूप्रतिको आकर्षणमा न्यूनता आउने वा त्यसप्रति विश्वासमा न्यूनता आउने कुरा त्यो भएको छ। तर यसमा अब आफ्नै पनि कमी कमजोरी छ कि छैन भनेर सोध्नुभएको छ। देशको सबभन्दा ठुलो पार्टीको प्रमुखको हैसियतले मैले र हिजो आफ्नै पार्टी समेत फुट्यो, जसले जे षड्यन्त्र गरे पनि, जसो गरे पनि आफ्नै पार्टी पनि जोगाउन सकिएन। मैले नै एकीकरण एकता गरेको थिएँ, तर त्यो जोगाउन सकिएन। त्यस्तो अवस्थामा हाम्रो तर्फबाट कुनै कमी कमजोरी छैन भन्न सकिँदैन। हामीले सम्झाउन सकेनौँ, उनीहरूले फिजाएका भ्रमलाई तोड्न सकेनौँ, उनीहरूलाई गलत बाटोमा जान दिनबाट रोक्न सकेनौँ, उनीहरूलाई गलत गठबन्धन गलत ढङ्गले बनाउनबाट रोक्न सकेनौँ, उनीहरूलाई षड्यन्त्रकारी तवरले अगाडि बढ्नबाट रोक्न सकेनौँ, उनीहरूले विभिन्न राज्यका अङ्गहरूलाई प्रयोग दुरुपयोग सबै गर्दा त्यसबाट रोक्न सकेनौँ। यस्ता हाम्रा पनि कमीहरू रहेका होलान्। अब तर एउटा कुरो के हो भने यस्तो कुराहरूले राजनीतिक दलहरूको महत्त्व, औचित्य, सान्दर्भिकता अथवा यिनीहरूको अपरिहार्यता सामाजिक प्रणालीलाई, समाजलाई सञ्चालन गर्न आजको जमानामा दलहरूको अपरिहार्यतामा न्यूनता आउँछ भन्ने कुरा होइन। त्यसकारण दलहरूले भोलि अप्ठ्यारो भोग्नुपर्छ भन्ने कुरा, कहिले कहिले एकाध अपवादका कुराहरू पाणिनीले बनाएको व्याकरणमा पनि अपवाद छ। अपवाद भन्ने व्याकरणमा पनि हुन्छ। अपवाद अनेक चिजमा हुन्छ। त्यस्तै अपवाद एउटा कुरा हो। कहिले कहिले यस्ता कुराहरू प्रकट हुन्छन्, यहाँ मात्रै होइन अन्यत्र पनि भएका छन्। विभिन्न कारण, विभिन्न उद्देश्यहरूबाट पनि त्यस्ता कुरा भएका हुन्छन्, तर त्यो नियमित कुरा हुन सक्दैन र त्यो वास्तवमा दीर्घकालीन निष्कर्ष वा स्थायी निष्कर्ष हुन सक्दैन। त्यो समग्र सामाजिक स्वीकारोक्ति वा ग्राह्य विषय सामाजिक हिसाबमा, हैसियतमा हुन पनि सक्दैन। त्यसको अवधि हुन्छ र त्यसले त्यस अवधिमा अपवादको रूपमा केही काम गर्छ। यसमा मैले भन्न खोजेको यो कुरा हो। अर्को साथीहरूले सोध्नुभएको छ, जिज्ञासा राख्नुभएको छ, गठबन्धनबारे के धारणा छ भनेर। यदि गठबन्धन जस्तो पनि गठबन्धन जसरी पनि बनाए हुन्छ भनेर एमाले ठान्थ्यो भने यो गठबन्धन उहिले नै टुटिसक्थ्यो र अर्को गठबन्धन बनिसक्थ्यो। नेकपा एमालेका निम्ति गठबन्धनको हेराफेरी, सरकारको हेराफेरी आफ्नो भूमिकाको हेराफेरी होइन। देशमा जुन कुशासन छ त्यसका ठाउँमा सुशासन ल्याउन सकिन्छ कि सकिँदैन, मुख्य कुरा सुशासन ल्याउने कुरा हो। लोकतान्त्रिक अभ्यासतर्फ देशलाई फर्काउने कुरा हो। मैले गठबन्धनहरू बनाएर हेरेको छु, चलाएर हेरेको छु। त्यसकारण गठबन्धनका लागि गठबन्धन अथवा
सङ्ख्यात्मक परिवर्तन ल्याउन सकिन्छ, फेरबदल ल्याउन सकिन्छ र सरकार परिवर्तन गर्न सकिन्छ भन्ने कुरा होइन। परिस्थितिमा परिवर्तन मुख्य कुरा हो। फेरि उही कुरा दोहोऱ्याउने गरी अलिक दिनसम्म एउटा चिज गर्यो। आजकल अखबारहरूमा यसो देखिन्छ क्या, अलिक समय मान्छेहरू एक खालको व्यवहार गर्छन्, अलिक पछि फेरि अर्कै खालको व्यवहार गर्छन्। त्यसका पछाडि अर्कै कारण हुन्छ। एकपल्ट बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ, अनि फेरि बिहे हुन्छ अनि फेरि डिभोर्स हुन्छ। त्यसका पछाडिको कारण डिभोर्स चाहिँ साँचो हुन्छ, बिहे चाहिँ नकली हुन्छ। त्यसकारण यो साँचो डिभोर्स गर्नका लागि नकली बिहे गर्न हतार एमाले गर्दैन। अब गठबन्धन कति फलदायी हुन्छ भन्ने कुरा त अहिलेको सरकार जनताबाट खुइलिएको, जनताबाट को भाजन बनिरहेको, घृणाको पात्र बनिरहेको कुराले बुझ्न सकिन्छ। सरकार मात्रै सब कुछ होइन, सत्ता मात्रै सब कुछ होइन, सरकारमा पुग्नु मात्रै सब कुछ होइन। हामी विभिन्न देशमा हेरिरहेका छौँ, जनताले कोक्र्याएर मुन्ट्याएर निकाल्छ। कुरो कस्तो हुँदो रहेछ भने एलाइटहरूलाई मन परेन भने जनता त तिनीहरूले परिचालन गर्न सक्दैनन्, जनताबाट त हटाउन सक्दैनन्। अनि तिनीहरूले अर्को बाटो लिँदा रहेछन्, अदालत सदालतबाट हटाइदिने। अनि जनताले हटाउन पर्यो भने चाहिँ भवनमा गएर, राष्ट्रपति भवनमा गएर, प्रधानमन्त्री भवनमा गएर घेरेर निकालेर त्यहाँबाट ठाउँका ठाउँ राजीनामा गराएर भगाउँदा रहेछन्। त्यो हामीले विभिन्न देशमा देख्यौँ, फिलिपिन्समा पनि उहिले देखिया हो, इन्डोनेसियामा पनि देखिया हो, इरानमा पनि उहिले देखिया हौँ, अरू ठाउँमा पनि देखिया हौँ। अहिले पनि हामी श्रीलङ्कातिर देख्दैछौँ। यदि पपुलर हुन सकेन सरकार भने जनता आयो भने अदालतले हटाउने होइन, जनताले हटाउँदो रहेछ। जनताबाट हटाउन सकिँदैन र जालजेल गर्नु पर्यो भने अनेक ठाउँहरू निक्लिँदा रहेछन्। त्यो त हाम्रो अगाडि दृष्टान्तहरू छ नि त। जनादेशको उल्लङ्घन भयो भने, जनादेश विपरीत चल्यो भने जनता उर्लिँदो रहेछ। जनादेशबाट हटाउनदेखि हल्लाउन पनि सकिँदैन भने अदालत सदालतको प्रयोग हुँदो रहेछ। यो त 52 सालमा पनि हामीले देख्यौँ, यो 78 सालमा पनि हामीले देख्यौँ। गठबन्धन नै सब कुछ हो र एकछिन सत्तामा पुग्नु नै सब कुछ हो भन्ने कुरा होइन। हामी पायो भन्दैमा 3 माना चुक खाएर बिमारी हुने अहिलेको गठबन्धन जस्तो होइनौँ। त्यसकारण विचार गरेर मात्रै चल्छौँ। अब अर्को चाहिँ अर्थमन्त्री मात्रै जिम्मेवार त होइन होला। अर्थमन्त्री भन्दा माथितिर, वरतिर, परतिर, चारैतिर होला नि त। अर्थमन्त्री एक्लै त होइन होला यो देश बिगार्ने भने। यति बिग्रिँदा सबै एउटा अर्थमन्त्री मात्रै त होइन होला। अनि यस्तो स्थितिमा यत्रो महँगी वृद्धि हुँदाखेरि किन प्रमुख प्रतिपक्षी जस्तो सबभन्दा ठुलो देशको पार्टी, प्रमुख प्रतिपक्षी पार्टी किन प्रभावकारी भूमिका साथ मैदानमा उत्रिराखेका छैन भनेर, त्यही कुरा उत्र्यौँ कि नउत्र्यौँ, कसो गरौँ भनेर तपाईँहरूलाई सोध्न म आएको आज। के गरौँ यो चाहिँ हरेक साथीहरूसँग सोध्नु जस्तो लाग्छ मलाई। के गरौँ, कुरो फेर्न पाइने छैन। उत्र्यौँ कि नउत्र्यौँ, उत्रिन पर्छ कि पर्दैन, भ्रष्टाचारका विरुद्ध उत्र्यौँ कि नउत्र्यौँ। यहाँ त कस्तो भयो भने
कस्तो चर्को बनाएको खाना, दाल पनि मिठो छैन, खाना पनि मिठो छैन, तरकारी कस्तो चर्को, के बनाएको खाना यो? मैले भने कान्छीले भने त्यही भएर त अलिक चर्को भए पनि टाठो टाठो मिठै रहेछ त। संसार जगत त्यस्तो नभइदियो हुन्थ्यो। जे छ चर्को छ भने चर्कै भनिदिनुहोस्, चर्को छैन भने नचर्कै भनिदिनुहोस्। यसो भए पनि मिठो मिठै, उसो भए पनि चर्कै भन्ने कुरा नहोस् भन्ने कुरा के गरौँ भन्न मन चाहिँ नि आज आएको। नेकपा एमाले सडकमा जान नसक्ने होइन, तर यो त कस्तो हो भने एमालेलाई मानिलिउँ सौखका लागि ऊ सरकारमा जान्छ जस्तो, देशका लागि होइन, सौखका लागि। एमाले सौखका लागि लोकतन्त्रका लागि कराउँछ भने जस्तो, देशका लागि होइन जस्तो। लोकतन्त्र एमालेलाई चाहिएको छ, देशलाई होइन, जनतालाई होइन जस्तो। यस्तो कुरा नहोस् भन्ने पनि विनम्र आग्रह हो। एउटा सङ्घीयताको बारेमा सोध्नुभएको छ, यो एउटा सङ्घीयताको बारेमा, अर्को यो 3 टायर्स अफ सङ्घीयता यसमा सोध्नुभएको छ। एउटा चाहिँ के भन्छु म भने हामीले संविधान बडो मुस्किलले ल्याएका हौँ संविधान। त्यति बेला हामीले विचार गर्नु पर्थ्यो, विचार गर्न पाएनौँ, विचार गर्न सकेनौँ। थुप्रै कुरामा विचार गऱ्यौँ, लड्यौँ। यहाँ पहिचानका नाममा साम्प्रदायिक विद्वेष भड्काएर देशलाई रुवान्डा बनाउन खोज्यो। नेपालमा सामाजिक सहअस्तित्व, सद्भाव, पारस्परिक सहयोग र त्यस मार्फत राष्ट्रिय एकता र एकताबद्ध प्रयासद्वारा देशको विकास गर्नुपर्ने बेलामा भड्काउने र विविधतालाई जो हाम्रो समृद्धि हो त्यसलाई एउटा द्वन्द्वको विषय बनाउन खोज्ने, त्यस खालका प्रयास भए। त्यस्ता कुराहरूबाट देशलाई जोगाउने 15वटा 25वटा स्टेट बनाउनेदेखि लिएर कतिपय मान्छेले त त्योभन्दा बढी पृथकताकै कुरा गरे। त्यस अवस्थामा देशलाई एकताबद्ध राखेर र विष र विषाक्त कुराहरूलाई शमन गरेर संविधान, लोकतान्त्रिक संविधान जारी गर्नुपर्ने अहम जिम्मेवारी हाम्रो काँधमा थियो। म ठान्छु साथीहरूले त्यो कुरा बुझ्नुहुन्छ। अहम जिम्मेवारी हाम्रो काँधमा थियो र हामीले त्यो जिम्मेवारी वहन गर्दा धेरै कुराहरूमा समुचित ढङ्गले विचार पुर्याउने परिस्थिति रहेन पनि। अब एउटा चिज आइसकेपछि यसलाई अनवरत घोचेको घोचै गर्ने, आलोचना गरेको गरै गर्ने होइन। एक तहसम्म हामीले अनेस्टली यसको कार्यान्वयन गर्ने कोसिस गर्नुपर्छ, कमी कमजोरी हटाउने कोसिस गर्नुपर्छ, त्यसमा रहेका देखिएका विसङ्गतिहरू हटाउने कोसिस गर्नुपर्छ र त्यसलाई सफल बनाउने कोसिस गर्नुपर्छ। आग्रहवश यो असफल भयो भन्ने होइन कि असफलै हुने हो, यो सफल नहुने नै चिज हो भने त हामीले चाहेर पनि सफल हुँदैन नि त। तर हामीले चाहने चाहिँ यसलाई असफल बनाउन चाहने कि सफल बनाउन चाहने। भर्खर हामीले स्थापना गरेका छौँ, संविधानमा व्यवस्था गरेका छौँ, तदनुसारका संरचना गरेका छौँ, तदनुसारका कानुन बनाएका छौँ, बनाइसक्न पाएको छैन। असफल भनेर हामी यसका विरुद्ध लाग्न थाल्यौँ भने अनि यो कसरी सफल हुन्छ त? सफल हुने नै हो भने त सफल हुन सक्दैन। त्यसकारण यसलाई सफल बनाउनका निम्ति हामीले कोसिस गर्नुपर्छ सकारात्मक ढङ्गले। यदि यो व्यवहारको क्रममा सफल हुन सकेन भने आफै परिणामले फेरि राष्ट्रिय सहमति बन्छ, फेरि राष्ट्रिय सहमति बन्छ नि। यसलाई यसरी जाउँ है, यस्तो गर्दा ठिक हुने रहेछ, समान निष्कर्ष पनि निस्किन सक्छ। हिजो संविधान बनाउँदा जस्तो संविधान बनाइहाल्नुपर्ने हतारो, समय सीमाभित्र संविधान बनाउनु पर्ने हतारो वा बनाएन भने अस्थिरतातर्फ देशलाई फ्याँक्ने सम्भावना, ती कुराबाट हामी जोगिनुपर्ने त्यो अवस्था
आज त्यो हतारो हामीसँग छैन। कार्यान्वयन हामी अलिक सुविस्तारसँग गर्न सक्छौँ। त्यसकारण यसलाई इमान्दारिताका साथ अहिलेको संविधान र अहिलेको प्रणाली जुन छ त्यसलाई कार्यान्वयन गर्ने कोसिस गरौँ, सफल बनाउने कोसिस गरौँ। सफल भएन भने परिवर्तन गर्न तयार हुनुपर्छ। यो अर्को साथीहरूले जिज्ञासा राख्नुभयो, चुनावमा पुरानै एजेन्डाका साथ जानुहुन्छ कि नयाँ एजेन्डा भनेर। अहिले स्वाभाविक रूपमा नयाँ एजेन्डा त उठ्नै भयो। अब राष्ट्रिय राजनीति यस्तै गरी यो गठबन्धन सठबन्धन अपवित्र गठबन्धन कता जाने थाहा छैन। स्वार्थहरूको गठबन्धन, स्वार्थहरूको जोडघटाउ, कसका उद्देश्य, एउटा भन्छ समाजवाद, अर्को भन्छ अर्कै वाद, अर्को भन्छ अर्कै वाद। अनेकका स्वार्थ छन्, कसले कत्रो भाग खायो, कसले कत्रो भाग खायो, त्यस प्रकारका कुराहरू छन्। उद्देश्य छैन, गन्तव्य छैन। त्यस्तो खालको गठबन्धनतिर कि स्टेबिलिटीतिर। अहिले राष्ट्रिय राजनीतिमा एउटा राम्रो कुरा के भएको छ भने पोलराइजेसनतर्फ गएको छ। हामी स्पष्ट भन्छौँ समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यतिर हामी गएका छौँ, लागेका छौँ र त्यसको नेतृत्व, त्यसको प्रतिनिधित्व र त्यसको अभिभारा नेकपा एमाले बोकिरहेको छ। एकातिर एमाले एउटा प्रोग्रेसिभ शक्तिको रूपमा, लोकतान्त्रिक शक्तिको रूपमा, देशभक्त शक्तिको रूपमा, जनपक्षीय र जनतालाई सेवा सुविधा दिँदै जनतालाई हेर्दै अगाडि बढ्नुपर्छ भन्ने शक्तिको रूपमा एमाले अगाडि आएछ। सुशासन हुनुपर्छ, विकास हुनुपर्छ भन्ने ती एजेन्डा लिएर अगाडि बढेको छ। र अर्कोतिर अर्को पोल गठबन्धन जसरी पनि टिकाउनुपर्छ, गठबन्धनले जसरी पनि लुटलाट हाटहुट गरेर सत्ताको दुरुपयोग गरेर राज्य शक्तिको दुरुपयोग गरेर भए पनि चुनाव जित्नुपर्छ, फेरि गठबन्धन कायम राख्नुपर्छ, फेरि लुट्नुपर्छ। र यो साइकल अफ पोभर्टी, साइकल अफ यो ब्याकवर्डनेस, साइकल अफ यी खराब चिजहरूको यो चाहिँ पुनरावृत्ति भइरहनुपर्छ, त्यस्तै भइरहनुपर्छ भन्ने खालको शक्ति अर्को छ जो गठबन्धन हो। अब यसमा हामी भनिराखेका छौँ कि यो पोलराइज भएको एमाले र एमाले विरोधी यसरी पोलराइज भएको ठिक छ। एउटा कुरा अलिकति के भने हामीले यस्तो हुँदाखेरि जुन चेतना जनतामा आउनुपर्ने त्यो चेतना अलिक आएको देखिँदैन र जुन आवाज जनताबाट उठ्नुपर्ने त्यो आवाज उठिरहेको देखिँदैन। आफै पनि उठ्छ नि त, त्यो अलिक उठेको देखिँदैन। र हामी अहिले चुनाव त हुन्छ नै, चुनाव हुनैपर्छ, चुनाव हुन्छ नै। र हामी चुनावतर्फ जाँदा कुनै नकली एजेन्डा लिएर होइन, कृत्रिम एजेन्डा लिएर होइन, वास्तवमा देशका जनताका वास्तविक एजेन्डाहरू, आजका समस्या के हुन्, तिनको समाधान के हो, यो कुरा लिएर हामी अगाडि जान्छौँ। त्यसकारण केही पुरानै कुरा पनि आउन सक्छ, केही नयाँ पनि आउन सक्छ। मुख्य रूपमा आज राष्ट्रिय राजनीतिलाई स्थिरता स्थायित्वतर्फ लाने हो कि होइन, लाने हो भने त्यही ढङ्गले जानुपर्छ। अघि एउटा यो गठबन्धनको बारेमा सोध्नुभएको थियो। अब यो गठबन्धनको सरकार चाहिँ चलेन, काम लागेन भन्ने स्पष्ट भयो र यसैलाई बोकिरहन चाहिँ अब उपयुक्त हुँदैन। यही सरकार बोकेर हिँड्नु एउटा हदसम्म बोक्नुपर्छ। जब त्यो निष्प्राण भयो, त्यो हानिकारक छैन भने पनि बोक्नु हुँदैन, हानिकारक छ भने झन् बोक्नु हुँदैन। यो त निष्प्राण पनि भइसक्यो र यो हानिकारक छ। यसले हैजा फैलाउँछ, यसले समाजलाई दूषित गर्छ। प्रयोजन सिद्धिसकेपछि, जीवन त नभइसकेपछि मरेको चिज बोकेर हिँड्दा यो डेड भइसक्यो। यो गठबन्धन देशका लागि यो मृत भइसक्यो। मृत भइसकेपछि सतीदेवीलाई शिवले काँधमा बोकेर हिँड्दा, भगवान् शिवले बोकेर हिँड्दा त सतीदेवी बाँचिने काम लागेन भने यस्तो गठबन्धन बोकेर हिँडेर कुनै अर्थ छ? यो कुनै काम आउन सक्छ?
त्यस कारण यो सड्ने गडाउने यसका अङ्ग प्रत्यङ्ग झरेर एउटा अङ्ग अस्ति झरेको देख्नुभयो तपाईँहरूले पट्याक्क भएर। यसका अङ्ग प्रत्यङ्ग झर्दै जान्छन्। पीठ बन्छ यसले। भ्रष्टाचारी अङ्गहरू झरेर पीठ बन्छ। त्यसकारण यो कुनै पीठ बन्नेवाला छैन। नकारात्मक दृष्टान्तहरू बन्छन्, धब्बाहरू बन्छन्। जहाँ जहाँ यसका अङ्गहरू, त्यो ठाउँ रुखो हुन्छ जहाँ यसका अङ्गहरू झर्छन्। त्यसकारण अब चुनावका लागि चुनावतर्फ देश जाँदा अब चुनावको सन्दर्भमा हामी प्रवेश गरिसक्यौँ। त्यसकारण यस परवादेशी सरकारको कुनै अर्थ छैन। अहिले त्यति भनौँ। बाँकी हामी सकेसम्म राम्रो सहमतिको बाटोमा जान चाहन्छौँ। भएन भने पनि देशलाई कुबाटोबाट जान रोक्ने कोसिस गर्छौँ। अब युवराजीले सोध्नुभएको छ यो भ्रष्टाचारका बारेमा प्रतिपक्षले उठाएको कुरा चाहिँ फ्रेन्डली म्याच जस्तो लाग्छ। कतै घच्चा पनि नपरोस्, केही पनि नपरोस्, खेल पनि चलोस् राम्रैसँग, जसले जिते पनि केही फरक पर्दैन जस्तो रोक्ने नै खालको कोसिस चाहिँ अलिक देखिएन। फ्रेन्डली म्याच भनेको त्यही त हो। रोक्ने नै खालको देखिएन भनेर कति जानुभयो युवराजी हिँड्नुभयो क्या हो। मैले त्यही सोध्न खोजेँ। यो हारजितकै म्याच खेल्थ्यौँ त भ्रष्टाचार विरुद्धमा भनेर मैले सोध्न खोजेँ। उहाँ हिँड्नुभयो। अरू साथीहरू हुनुहुन्छ, अरू साथीहरूले जवाब दिनुभए पनि हुन्छ। यी विषयहरू के अख्तियारसम्म जान खोज्या हो भनेर हामी यो मुद्दा मामिला भन्ने कुरासँग चाहिँ असाध्यै हामी किन अलिकति फ्रस्ट्रेटेड छौँ भने मैले प्रधानमन्त्री हुँदा हेरेँ सुर्खेतमा धाराको टुटी बिग्रियो भने कसैले मुद्दा हालिदिन्छ त्यहाँ जिल्ला अदालतमा। सरकारका कमजोरीले धाराको टुटी बिग्रियो। सरकारको प्रमुख प्रधानमन्त्री भएको हुनाले विपक्षीमा प्रधानमन्त्री केपी शर्मा ओली विपक्षी एउटा दरको तानो पल्ला छेउमा एक लेखो। त्यस्तो कुरालाई पनि इन्जोय गरेर प्रधानमन्त्रीको कामै छैन देशमा। सरकार चलाउनु पर्दैन, जनताका कुरा सुन्नु पर्दैन, जनताका समस्या समाधान गर्नु पर्दैन, नीति बनाउनु पर्दैन। मुद्दा अध्ययन गर्दा, मुद्दा लेख्दा ठिक हुन्छ। प्रधानमन्त्री कार्यालयमा 5-7 जना 8-10 जना वकिलको पङ्क्ति राखेको छ। बिहानदेखि आएर त्यो मुद्दाकै हेर्ने र मुद्दैका फिराद पत्र लेख्ने, प्रतिवादी लेख्ने, त्यही काममा चाहिँ उहाँहरू लाग्नुहुन्छ। र एउटा मुद्दा कम्तीमा छोटो भए पनि 10 पेजको प्रतिवादी लेख्नुपर्छ। एउटा मुद्दा 10 पेज लेख्दा हरेकको 3 प्रति लेख्नुपर्छ र प्रधानमन्त्रीले 3 प्रतिमा सही गर्नुपर्छ। 30 पेज त भयो। 30 पेजकोमा 3 प्रतिमा सही गर्नुपर्छ र फेरि शिरमा र तिरमा 60वटा सही गर्नुपर्छ। छोटो भयो भने एउटा मुद्दा, नत्र यति ठुलो ढड्डा हुन्छ, त्यसमा सही गर्नुपर्छ। र मैले मोटामोटी हिसाब गर्दा 55-56 हजार सिग्नेचर मैले प्रधानमन्त्री हुँदा मुद्दाको मामलामा गर्नु पर्यो। यहाँनिर ठेलो उठ्यो औँलामा। कम्प्युटरले टाइप के अरे सिग्नेचर गर्दैन, सिग्नेचर त आफैले गर्नु पर्यो नि टाइप गरे पनि। सिग्नेचर मात्रै गर्दाखेरि पनि औँलामा ठेलो उठ्छ। प्रधानमन्त्रीको समेत हालत यस्तो बनाएको छ। यो देश त कस्तो भने झगडिया। संसदमा राजनीति गर्न आउँदैनन् संसदीय दलहरू, नेताहरू लाइन लागेर कहिले राष्ट्रपति कहाँ पुग्छन्, कहिले शनाखत गर्न सर्वोच्च अदालत पुग्छन्। संसदमा आएर त्यहाँ टाउका गने भइगयो नि त। अदालतले संसद फिर्ता गरिदिएको छु, त्यहाँ फैसला गर भने हुन्छ नि। फलानालाई नदिनु, फलानालाई दिनु, फलानालाई तोकेको छु उसैलाई नियुक्त गर्नु 24 घण्टाभित्र, 48 घण्टाभित्र होइन, 2 दिनभित्र। आज 1 दिन भइगयो दिन गन्दाखेरि, आज 1 दिन भइगयो, भोलि 2 दिनभित्र भनेको भोलिभित्र। भोलिभित्र शपथ ग्रहण गराउनु। नेपालमा शपथ ग्रहणको चलन के छ भने
तपाईँ प्रधानमन्त्री हुनुभयो भने राष्ट्रपतिले सोध्छ प्रधानमन्त्रीलाई शपथ ग्रहण कहिले गरौँ। नेपालमा त साइत हेर्ने चलन छ, कोही कोही मात्रै हामी जस्तो साइत नहेर्ने होला नि। अरू त साइत हेरेर कहिले चाहिँ हुन्छ भनेर कहिले कहिले 10-15 दिन शपथ ग्रहण गर्न मान्दैन, जोगी नै मिलाएर हिँड्छ भनेर। शुक्र यस्तो रहेछ, सामु पर्या रहेछ, हुँदैन भनेर भन्छ। मेरो त राहु आएर चाहिँ लग्नमा बस्दिया रहेछ, कहाँ हुन्छ। 3 दिन 4 दिन पछि मात्रै बल्ल बृहस्पति आउने रहेछन्, शुक्र यहाँ आउने रहेछ अनि भनेर आकाशका तारा नक्षत्र गनेर यहाँ शपथ ग्रहण गर्छ। यस्तोमा यति समयभित्र गराउनु भनेर ज्योतिष हेरेको छ। यसरी आदेश कोही पनि गर्दैन, यति समयभित्र शपथ ग्रहण। त्यो हतार हो किन भने श्रीमानजीहरूलाई के हतार हो? त्योभन्दा बढी नभन्नु। अब सङ्कट परेको छ, कोभिड आएको छ। कोभिड के हो भन्ने दुनियाँलाई थाहा छैन। दुनियाँका वैज्ञानिकहरू रिसर्चमा लागेका छन्, बुझ्न लागेका छन्, त्यसको अध्ययनमा लागेका छन्। हामीले रिसर्च गर्नतिर हाम्रा ल्याब पनि छैनन्, अरू पनि छैन, केही छैन, रिसर्च सेन्टरहरू छैन। त्यस्तो अवस्थामा जनता जोगाउनु छ। औषधि के पाइन्छ, किन सिलिन्डर, किन के गर्नुपर्छ गर। 2020 को म राजनीतिमा लागेको थिइनँ। त्यस बेलाको कानुन अहिले पनि प्रिभेल गर्छ। त्यसको दफा 2 ले एउटा डाइरेक्टरलाई तत्सम्बन्धमा आपतकालमा त्यस सम्बन्धी निर्णय गर्ने अधिकार दिन्छ। आपतकालमा डाइरेक्टरले निर्णय गरेको छ। त्यो निर्णय ठिक गर्छ गर्दैन डाइरेक्टरले, त्यसको हामी निगरानी गर्छौँ। निगरानी गर्ने हो, गरेको छ कि छैन। भोलि बिल आउँछ, त्यसको मूल्य के थियो त्यो हेरिन्छ। के थियो त्यो मूल्य, ती कुराहरू हेरिन्छ, छानबिन हुन्छ। अनि त्यो कहाँबाट चाहिँ ओम्नी, कताको ओम्नी, यहाँहरूका सञ्चार माध्यमबाट ओम्नी सुनेपछि के हो त्यो ओम्नी भने मैले सोधेँ, मैले के हो ओम्नी भने। यस्ता खालका हल्ला चलाएर अनि जनताका नजरमा गिराउन खोज्ने र कतिपय सञ्चार माध्यमहरू रमाइकन त्यो कुरालाई कोही मान्छे शुद्ध छ भन्दाखेरि, शुद्ध मान्छे शुद्ध छ भन्दा देशलाई के नोक्सान हुन्छ? कि नेपालमा शुद्ध कोही मान्छे जन्माएको छैन? भ्रष्टाचार गर्न नसक्ने मान्छे नेपाली आमाले जन्माएकी छैन? भ्रष्टाचार नगर्ने मान्छे नेपाली आमाको कोखबाट जन्मिँदैन? अनि किन हरेकलाई जसरी भए पनि, मैले एउटा मान्छे भेटाएको थिएँ, मन्त्री, तपाईँले यो चिज नराम्रो गर्नुभयो, तपाईँको बारेमा प्रश्न उठाएको छ है भनेको। खाने मुख नभएको को हुन्छ, पेट नभएको को हुन्छ भन्ने मात्रै त हो नि, खानु त जसले पनि मौका मिल्दा खान्छ भनेको। म छक्क परेँ। त्यस्तो मान्यता भएको मान्छे मन्त्री छ भने गरेको के होला? अनि मैले उसलाई भने मुख हरेकको हुन्छ, खान त हरेकले खान्छ, तर के खाने के नखाने भन्ने पनि त छुट्याउनुपर्छ होला नि, थाहा पाउनुपर्छ नि खाने र नखाने। मुख छ भन्दैन जे पनि खाने, जस्तो पनि खाने भनेपछि उनी चुप लागे। केही मान्छेहरू त्यस्तो मान्यता भएका छन् र हामीले त्यस्तो मान्यता बोक्ने होइन। स्वच्छ छैन र भ्रष्ट छ भने त्यसलाई लखेट्नुपर्छ। स्वच्छ छ भने स्वच्छ रहन प्रेरित पनि गर्नु पर्ला नि। भ्रष्टाचारीसँगै दाँजेर भ्रष्टाचारी बनेर बदनाम गर्ने अनि मान्छेले सदाचारी रहेर पनि भ्रष्टाचारी नै भनिँदाखेरि म त टिक्छु। यो संसारभरिका सबै लागेर मलाई भ्रष्ट बनाउन खोजे पनि म भ्रष्ट हुनेवाला छैन। कसैले भ्रष्ट बनाउन सक्दैन, तर सबै त नटिक्न सक्छन् नि त। त्यसो भएर यो अख्तियार सख्तियारतिर हाम्रो पार्टीगत रूपमा अदालत, अख्तियार, मुद्दा धेरै पार्टीगत रूपमा हामी यो रुचिको विषय होइन। हामी राजनीति गर्छौँ, हामी जनताका बिचमा जान्छौँ, हामी तपाईँहरूसँग आउँछौँ, अख्तियार होइन। हामी तपाईँहरू कहाँ आउँछौँ, अदालत होइन। हाम्रो
सोच त्यतापट्टि हो। अख्तियारले भ्रष्टाचार नियन्त्रण गर्ने भए त नियन्त्रण गरिसक्थ्यो नि। तपाईँ हामीले नियन्त्रण गर्न खोज्ने हो भने नियन्त्रण हुन्छ। हामी लाग्नु पर्यो नि। अर्को सोध्नु भएको छ, चिनिया नेताको भ्रमण हुँदैछ भनेर। नेपालमा विभिन्न देशका नेताहरू आइरहन्छन्, ठुल्ठुला देशका नेताहरू पनि आइरहन्छन्। विभिन्न देशका आफ्ना हितहरू हुन्छन्, ती हितको सुरक्षा र सम्वर्धनलाई ध्यानमा राखेरै भ्रमण गर्छन् होला जस्तो लाग्छ। त्यो हुनसक्छ, मैले भेटेको छैन, सायद म भोलि भेट्छु, कुरा हुन्छ उहाँसँग, कुरा गर्छु के उद्देश्यले कसरी आउनुभएको रहेछ भन्ने कुरा। र एमसिसी अहिलेको गठबन्धनवालाले एमसिसी गरेका थिए, अहिलेको गठबन्धनवालाले पास गरे, अहिलेका गठबन्धनवालाले सडकमा धुलो उडाए, मान्छे भिडाए, ढुङ्गा हनाए, सडक भत्काए, सबै चिज गरे र पास पनि गरे एमसिसी। अब एसपिपी यिनीहरूले गोप्य रूपमा यिनीहरूले ड्राफ्ट गरे हो। पहिलेको एसपिपीको प्रसङ्ग अर्कै थियो। त्यो मेरो समयमा होइन, अस्ति मैले पार्लियामेन्टमा दिनाङ्क समेत भनिदिएँ के भएको हो भनेर। र हातले लेखेका तिथिमिति समेत म प्रधानमन्त्री हुने बित्तिकै प्रधान सेनापतिले अमेरिकी एम्बेसीमा पत्र लेखेको भन्ने कुरा, त्यो हातले लेखेको चलानी नम्बर र मितिसहित आएको छ। त्यो के हो, हातले किन लेखियो, सबैमा हातले लेखेको छ कि छैन त्यो भने नि त। सबैमा हातले लेख्ने चलन छ भने त यो पनि हातले लेखेको थियो, यो पनि हातले लेखेको थियो, सबै अरू मितिका पनि हातले लेखेकै प्रतिहरू त्यो भने नि त, देखायो पनि, यो पनि हातले लेख्या, यो पनि हातले लेख्या। तर हातले लेखेकै सदर हो भने पनि मलाई जानकारी गराइएको होइन। मलाई जानकारी गराएको भए सोझै सेनालाई पत्र लेख्न मैले स्वीकृति दिन्न थिएँ। अझ सेनाले एम्बेसीलाई पत्राचार गर्ने सोझै त्यो कुरा मबाट हुन सक्दैन थियो, मेरो जानकारीमा हुन सक्दैन थियो। त्यो यसै स्वतः सिद्ध छ, जानकारीमा छैन भन्ने। र त्यस बेला पत्राचार गर्ने त्यति बेलाका प्रधान सेनापति राजेन्द्र बहादुर छेत्री यही धरतीमा हुँदै हुनुहुन्छ त। तपाईँहरू पनि फोन गरेर सोध्न सक्नुहुन्छ नि त, फोन गरेर सोध्नुहोस् न, बताउनु भएको थियो भनेर। एउटा बोल्न नमिल्ने मान्छे बेमौसममा राजनीतिक नेता पल्टिएर बोलेको थाहा पाइयो। अहिले ती आयोगका सदस्य रहेछन्। उनले त्यति बेला म सचिव थिएँ, मैले केपी ओलीलाई ब्रिफिङ गरेका थिएँ भनेर भने। न म रक्षा मन्त्रालय गएँ, न उनी मलाई भेट्न आए। बाहिर फेर त्यहाँ प्रधानमन्त्री कार्यालयमा म इन्ट्री गर्दाखेरि लाइनमा उभिएर स्वागत गर्नु बेग्लै कुरा हो। नत्र भने भेट्नघाट उनले चाहिँ ब्लफ दिए। किन ब्लफ दिनु पर्यो उनले? र फेरि उनलाई अहिले सोधिएको पनि थिएन। उनी त अहिले आयोगका माननीय आयुक्त छन्। माननीय आयुक्तले मैले दिएको थिएँ भनेर सबुत केही छ? यस्तो थियो पहिले सरकारको निर्णय, अहिले के गर्ने, कुनै सबुत छ? लेखेको छ, भनेको छ, केही छ? अरू धेरै म केही भन्न चाहन्न। त्यो उनले गरेको बयान झुटो हो। त्यो संस्थाको गरिमाप्रति, त्यस संस्थामा एउटा झुटो बोल्ने मान्छे छ भन्ने कुरा उहाँले बोलेर त्यो प्रकट गर्नु, त्यो नराम्रो कुरा हो। महाभियोगको सम्बन्धमा प्रतिपक्षले कुरा उठाएन भन्ने एउटा कुरा छ। महाभियोगको सम्बन्धमा
त हामीले त्यसै बेलादेखि उठायौँ। त्यसै बेलादेखि उठाएर मैले नीति कार्यक्रममाथि लामै टिप्पणी गरेको थिएँ। त्यस बेला पनि यो महाभियोग जति बेला चाहियो अदालतलाई त्रसित बनाउन, अदालतलाई प्रेसरमा राख्नका लागि महाभियोग लगाइन्छ। पहिले सुशीला कार्की प्रधान न्यायाधीश हुँदा उनलाई पनि लगाइएको थियो र उनी जानभन्दा 15 मिनट अगाडि मैले संसद अवरुद्ध गर्छु, चल्न दिन्न र यदि यो फिर्ता नलिने हो भनेदेखि तपाईँ प्रधानमन्त्री हुन सक्नुहुन्न भनेर रोकिन्छ भनेपछि र शेरबहादुर देउबाजीले साइत हेराउनु भएको थियो। त्यसै दिन नहुने हो भने उहाँको प्रधानमन्त्री नहुने ग्रहदशा छ भनेर ज्योतिषीले भने हुनाले उहाँलाई त्यसै दिन गर्नु पर्थ्यो। त्यसै दिन सुशीला कार्कीले अवकाश पाउने थियो र त्यसै दिन मैले पहिले सुशीला कार्कीको फिर्ता लिनुहोस् अनि तपाईँको प्रस्ताव राख्नुहोस् भनेपछि उहाँलाई प्रधानमन्त्री हुने हतारो भएको हुनाले उहाँले त्यो फिर्ता लिनु परेको थियो। अहिले फेरि उहाँहरूले महाभियोगको प्रस्ताव राख्नुभएको छ। उहाँहरूसँग सङ्ख्या कति छ थाहा छ। महाभियोगको प्रस्ताव राखेर अहिले कति महिना भयो? फागुन 1 गते राखेको उहाँले। फागुन, चैत, वैशाख, जेठ, असार 5 महिना पुरा हुँदा महाभियोग सम्बन्धी केही गर्नुभएको छैन। समिति बनाउने भन्नुभयो, हामीले नाम दियौँ, केही पनि भएको छैन। 3 महिनाभित्र त कमसेकम सिद्ध्याउनु पर्ने विषय हो। अझ सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो को सम्बन्धमा उठेको प्रश्न, लागेको महाभियोग, त्यसको किनारा 5 महिनासम्म चुपचाप लागेर बस्ने विषय हो र? कि फिर्ता लिनु पर्यो, कि अगाडि बढाउनु पर्यो? अगाडि पनि नबढाउने, फिर्ता पनि नलिने भनेको यो अत्यन्तै प्रतिशोधपूर्ण, पूर्वाग्रहपूर्ण। म व्यक्तिको बारेमा प्रधान न्यायाधीश के कस्तो भनेर भन्दिनँ। उहाँ पनि परमादेश जारी गर्दा कुनै फरक मत नराखिकन एकै ठाउँमा सुरु हस्ताक्षर गर्ने श्रीमानजी हुनुहुन्छ। संवैधानिक इजलासका 5 जना मध्येको उहाँ पनि हो। उहाँको सम्बन्धमा मलाई धेरै केही भन्नु छैन। पूर्वाग्रह राखे जस्तो किन गर्नु पर्या छ र? पूर्वाग्रह राख्न पनि हुँदैन यस्ता कुरामा। र हामी चाहन्छौँ अदालतको गरिमा बढोस्। परमादेशपछि हिसाब किताब, लेनदेन कुन रूपमा छताछुल्ल भयो? सर्वोच्च अदालतको प्राङ्गणमा कसरी भयो? सर्वोच्च अदालत बारले कसरी तमासा गर्यो? अथवा नेपाल बारले कसरी तमासा गर्यो? श्रीमान न्यायाधीशहरूले हडताल गरेर, अदालतमा हडताल गरेर कसरी तमासा गर्नुभयो? यो के हो? परमादेशको सेरोफेरोको कारोबारको हिसाब किताबको लफडा होइन? अनि के भएर चुपचाप भयो त फेरि? अनि महाभियोग हटाउनै पर्ने छ भने हटाउँ त। त्यो पनि नहुने भनेपछि यो जालझेल हो, यो षड्यन्त्र हो, यो टिकडम हो, यो महाभियोग होइन, यो निकम्मापन हो। यो राज्यका अङ्गहरूलाई पङ्गु बनाउने, निष्प्रभावी बनाउने र डेमोक्रेसीलाई कमजोर पार्ने खेल अन्तर्गतको कुरा हो। त्यस कारण यो केही भएको छैन। हाम्रो यस्तो गैर जिम्मेवार तरिकासँग असहमति छ। तर तपाईँहरूलाई थाहा छ हामीले त्यति समयसम्म नारा लगाइराखेका छौँ, विरोध गरिराखेका छौँ, तर सरकार त सुमो अगाडि बढिराखेको छ त। संसद कहिल्यै पनि अवरोध त एक दिन पनि अवरोध भएन नि, एकछिन पनि अवरोध भएन नि। उसले आफ्नो काम खुरुखुरु गर्यो। अनि अवरोध हुन्थ्यो यदि लोकतान्त्रिक मूल्य मान्यता मान्ने हो भने। नमानेपछि अवरोध त भएन। चाहिएका ठाउँमा प्रतिपक्षले अवरोध गर्यो भन्ने पनि हल्ला गरिरहने, आफूलाई चाहिएका बेला खुरुखुरु अगाडि पनि बढिरहने काम त गरिहाल्यो। त्यसकारण यो महाभियोगको सम्बन्धमा हाम्रो भनाइ के हो भने यसरी सम्मानित सर्वोच्च अदालत जस्ता संस्था र त्यसको नेतृत्व गर्ने प्रमुख व्यक्ति प्रधान न्यायाधीश जस्तो व्यक्तिको सम्बन्धमा महाअभियोग जस्तो गम्भीर कुरामा यस्तो खेलबाड गर्नु हुँदैन। यो खेलबाड हो। यो गठबन्धन
यस्तो खेलबाडभन्दा माथि केही गर्नै सक्दैन। फेरि यो खेलबाड षड्यन्त्र टिक्डम साथ बनेको हो, त्यसैमा अडिएको हो र त्यसैमा अगाडि बढिरहेको हो। संवैधानिक परिषद सम्बन्धी अहिलेको सरकारले राष्ट्रिय सभामा प्रतिपक्षलाई कसैलाई कतै थाहा नदिकन सुटुक्क राष्ट्रिय सभामा लगेर एउटा विधेयक प्रस्तुत गर्यो। कुनै थाहा नदिकन प्रतिनिधि सभाबाट उत्पत्ति नभएर विधेयकको उत्पत्ति राष्ट्रिय सभाबाट किन गर्नु पर्यो? प्रतिपक्षसँग यत्रो विवाद भयो यसै विषयमा किन सल्लाह गर्नु परेन? अर्को, हिजो जे कुराको विरोध गरियो, जुन कुरालाई सर्वोच्च अदालतले त अनेक चिजलाई संवैधानिक व्यवस्थालाई संविधानमा नभएको व्याख्या गरेर पनि उडाइदिएको छ नि त कतिवटा कुरा। त्यसरी हिजो उडायो, आज फेरि उही कुरा जुन हिजो विरोध गरिएको थियो, अस्वीकार गरिएको थियो र त्यसै विषयमा मुद्दा हालिएको छ। अहिले मुद्दाको पेशी सायद भोलि कि कहिले छ। अनि एकातिर मुद्दा हालेको छ वादी भएर, अर्कातिर त्यही विषय संसदमा फेरि यता फर्किएर हुन्न भनेको छ, यता फर्किएर हुन्छ भनेको छ, यता गर्नै हुँदैन भनेको छ, यता गर्नु पर्यो भनेको छ। राष्ट्रिय सभा जस्तो गरिमामय ठाउँमा सर्वोच्च अदालतमा मुद्दा हालेको छ, यो गर्नै मिल्दैन, असंवैधानिक छ भनेर सम्मानित अदालतमा, सर्वोच्च अदालतमा असंवैधानिक छ भनेर मुद्दा हाल्ने, यता गरिमामय राष्ट्रिय सभा जस्तो ठाउँमा लगेर यो नगरी हुँदैन, यो संविधान सम्मत छ, यो कानुन सम्मत छ भनेर त्यही सरकारले फेरि पेश गर्ने, योभन्दा निर्लज्ज, दुई मुखे, दुई जिब्रे अनि यति स्वार्थ प्रेरित कुरा अरू के हुन्छ? यो त लज्जास्पद कुरा हो। उहाँहरूले पहिले त्यो मुद्दा फिर्ता लिनुपर्छ, हिजो गरेका कामहरूमा माफी माग्नुपर्छ, अनि मात्रै यस सम्बन्धी अगाडि बढ्छु भन्न, हिजो हामीले जानेनछौँ भनेर नेपाली जनता समक्ष भन्नुपर्छ, पब्लिकली उहाँहरूले क्षमा याचना गर्नुपर्छ, हिजो हामीले जानेनछौँ भनेर। अनि अहिले चाहिँ फेरि अर्को ढङ्गले त्यही हिजो अस्वीकार गरिएको कुरा लिएर जाने। म बौद्धिक जगतलाई आग्रह गर्न चाहन्छु, बौद्धिक जगतले यस्ता कुराको यस्तो ठ्याक्कै विरोधाभासी उल्टो पाल्टो काम गर्दाखेरि पनि दह्रो आलोचना नगर्ने, यसको यो त धज्जी उडाउनु पर्ने विषय हो। त यो कुरामा जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। महँगीका बारेमा अब हामी क्रमशः उठ्दै जान्छौँ। निजगढको बारेमा एउटा सोध्नुभएको छ। सम्मानित सर्वोच्च अदालतले पर्याप्त अध्ययन गरेर विशेषज्ञहरूको अध्ययनका आधारमा फैसला गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतले पर्याप्त अध्ययन बिना एउटा फैसला सुनाएको फैसला लिखित रूपमा त्यस फैसलालाई के भन्छ नि, त्यो डिटेलमा जानेलाई पूर्ण पाठ, त्यो फैसलाको पूर्ण पाठ चाहिँ जारी गर्न नसक्ने, त्यो पूर्ण पाठ जारी गर्दा के हो जस्तो जारी गर्ने, यस्तो खालको हुनु हुँदैन। अनावश्यक क्षेत्रफल लिनु, अनावश्यक ढङ्गले वनको विनाश गर्नु, वातावरणमा जानी अनुचित ढङ्गले दुष्प्रभाव पार्नु हुँदैन। सरकारले विकास निर्माणका काममा अदालतले धेरै ठाउँमा अनावश्यक र अनुचित ढङ्गले हस्तक्षेप गर्ने गरेको छ, त्यो पनि गर्नु हुँदैन, त्यस्तो क्रियाकलाप पनि गर्नु हुँदैन। र निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल
वनको क्षति नगरिकन टाङ्गिया बस्ती नजिकको टाङ्गिया बस्ती हटाउँदा र दक्षिणपट्टि बनाउँदाखेरि 2000 स्क्वायर उसमा मिटरमा बनाउँदा पुग्ने ठाउँमा 8000 लिनुपर्ने केही पनि आवश्यकता पर्दैन। त्यसकारण त्यसलाई हामीले अनावश्यक क्षेत्रफल ओगट्नुपर्ने आवश्यकता छैन। त्यो एयरलाइन्स एकदम जमिनदार हुनुपर्ने पनि आवश्यकता छैन। चाहिए जति जमिन लिने र त्यसमा धेरै ठुलो क्षति पनि हुँदैन भने त्यसलाई निर्माण गर्न सकिन्छ। त्यस ढङ्गले जानुपर्छ। अब यो फैसला गर्दा विचार गरेर फैसला गर्नु वाञ्छनीय हुन्छ। म कस्तो परिस्थितिमा छु, म प्रधानमन्त्री हुँदाखेरि राम्रो गर्दा गर्दै पनि अति भो भन्ने मान्छेहरू थिए, अति भो भनेर लखेट्नेहरू थिए, शान्ति सुव्यवस्था हुँदा हुँदै पनि अति भो भन्ने थिए। र अर्थतन्त्रका इन्डिकेटर्स, विकासका इन्डिकेटर्स र एलडिसीबाट ग्रेजुएसन गर्ने कुरा अथवा एसडिजी तर्फको हाम्रो यात्रा सफलतापूर्वक अगाडि रहेको बेला र हामीले कोभिड नभएका बेला 7% माथिको वृद्धि दर हासिल गरिरहेका बेला समेत नलखेटिएको होइन। पुनर्निर्माणको कामलाई तीव्रता दिएका बेला पनि नलखेटिएको होइन। केही मान्छेहरूले सानो सङ्ख्याले इच्छा गर्नु, विरोध स्वरूप विरोध गर्नु, विरोधका लागि विरोध गर्नु एउटा कुरा हो, तर सक्दैनन्। किनभने त्यो यसका लागि लागु हुन्छ, उसका लागि लागु हुन्छ होइन। जो जनविरोधी क्रियाकलाप गर्छ नि त्यसलाई लागु हुन्छ। जसको लागि पनि मैले बेठी गर्छु भने मेरा लागि पनि उही हो। र जहाँसम्म मेरै कुरा गर्नु हो भने मेरा निम्ति त्यस्तो दिन आउँदैन। किनभने म बेठी गर्दिनँ। म देशका विरुद्ध जान्न, जनताका विरुद्ध जान्न, जनताका हितका विरुद्ध जान्न, वृहत राष्ट्रिय हितका विरुद्ध जान्न, लोकतन्त्रका विरुद्ध जान्न, विकासका विरुद्ध जान्न, भ्रष्टाचारको पक्षमा जान्न, भ्रष्टाचारका विरुद्धमा जान्छु। भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने र जनतालाई सेवा सुविधा दिने पक्षमा जान्छु। र देश विकासलाई तीव्रताका साथ अगाडि बढाएर समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षातर्फ त्यो प्राप्त गर्ने तर्फ जान्छु भने मेरा विरुद्ध जनता उत्रिनुपर्ने खण्डै पर्दैन भन्ने चेलीलाई ढुक्क हुन म आग्रह गर्छु। अब जसुकैका लागि पनि सैद्धान्तिक तवरमा भन्ने हो भने मेरा लागि, अर्का लागि थ्योरिटिकल्ली अल आर इक्वल, सबैका लागि चाहिँ नि सेम फर्मुला। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता।